हेलो एभ्रीवान। आज चाहिँ म हजुरहरुसँग कुकरमा बनाएको केकको रेसिपी शेयर गर्छु। यो चाहिँ एकदम राम्रो हुन्छ। त्यसको लागि मैले यहाँ एउटा टिफिन लिएँ र त्यसलाई तेलले ग्रीस गरेकी छु। त्यसमा मैदा सर्के, हजुरहरुसँग बटर पेपर छ भने त्यो लगाउनु होला। त्यसपछि कुकरलाई चाहिँ प्रिहिट गर्न छोड्दिएकी छु मैले। यो चाहिँ सुरुमै गर्नु होला, त्यसपछि बाँकी प्रिपेयर गर्दा हुन्छ। यो केक बनाउनको लागि मैले मेजरिङ कपहरु युज गरेको छैन। घरमा भएको कुनै पनि चम्चाबाट चाहिँ यसको मेजरमेन्ट गर्न सकिन्छ। सबै मेजरमेन्ट गर्दा चाहिँ एउटै चम्चा युज गर्नु होला, एउटै साइजको। मैले यहाँ राखे 10 चम्चा तेल। तेल चाहिँ तोरीको तेल हुन हुँदैन, बास्ना नआउने तेल हुनुपर्छ। त्यसपछि पिसेर राखेको चिनी राखेकी छु मैले 8 चम्चा। चिनी चाहिँ आफ्नो टेस्ट अनुसार बढाउने घटाउने गर्न सक्नुहुन्छ हजुरहरुले। अनि मिक्सर छैन भने चाहिँ चम्चाले पनि मिक्स गर्दा हुन्छ। मैले चाहिँ यो भएकोले त्यसैले गरेकी छु। त्यसपछि मैले यहाँ राखेँ थोरै भ्यानिला एसेन्स, भ्यानिला फ्लेभरको बनाउन लागेको भएर। त्यसपछि राखेँ मैले यहाँ थोरै दुध। दुध चाहिँ मैले 5 चम्चा दुध राखेकी छु, त्यही चम्चाबाट नापेर राख्नु होला। अब चाहिँ यसमा हामीले मैदा राख्छौं। अघि तेल नापेकै चम्चाले चाहिँ मैदा राख्न पर्ने हुन्छ। एउटै चम्चा युज गर्नु होला। यहाँ चाहिँ मैले 12 चम्चा मैदा राखेकी छु। पहिला 6 चम्चा मैदा राखेकी छु, त्यसपछि फेरि मैले यहाँ 6 चम्चा मैदा एड गर्दै छु। मैदा राख्दाखेरि चाहिँ सबै छानेर मात्रै राख्नु होला, यसले गर्दाखेरि कुनै पनि लम्प्स बन्दैन। त्यसपछि मैले यहाँ आधी चम्चा बेकिङ पाउडर राखेँ र थोरै चाहिँ बेकिङ सोडा राखेको छु। यसलाई मजाले मिक्स गर्नुपर्छ। यो चाहिँ यति मात्रै दुध राखेर गर्दा चाहिँ साह्रो हुन्छ, यतिकै चाहिँ हामीले पकाउनु हुँदैन। यसमा अझै दुध राख्दै म चाहिँ यसको कन्सिस्टेन्सी मिलाउँदै छु। यदि दुध छैन भने हजुरहरुले पानी पनि राखेर बनाउन सक्नुहुन्छ। पानीसँग पनि यो उति नै मिठो हुन्छ। एकैचोटीमा धेरै दुध र पानी चाहिँ नराख्नु होला। मैले भिडियोमा गरे जस्तै 1 चम्चा 2 चम्चा गर्दै एड गरेर यसलाई चाहिँ रिबन जस्तो फ्लोई बनाउनु पर्ने हुन्छ। अझ पनि यो रुक्किँदै झर्दै गर्ने भएको भएर मैले अझै एड गरेकी छु। दुध राखेर मजाले मिक्स गरिसकेपछि मैले यहाँ राखेँ थोरै भेनेगर। भेनेगर छैन भने कागतीको रस पनि राख्न सक्नुहुन्छ, थोरै राख्नु होला। त्यसले गर्दा हाम्रो सोडा एक्टिभेट हुन्छ। भेनेगर राखिसकेपछि यसलाई हामीले त्यतिकै धेरै बेर छोड्न हुँदैन, त्यही भएर छिटो यसलाई टिफिनमा खनाएर मैले चाहिँ बेक हुन राख्दैकी छु। हाम्रो कुकर पनि प्रिहिट भइसकेको छ। त्यसमा मैले मेरो ब्याटर राख्दिएँ अनि त्यसपछि बेरको लगाइदिने। पहिला भने जस्तै सिटी र रबर चाहिँ निकाल्न नबिर्सिनु होला। आधी घण्टासम्म एकदम सानो ग्यासमा चाहिँ हामीले यसलाई पाक्न छोडिदिनुपर्छ। त्यसपछि मैले हेर्दैछु यो चाहिँ एकदम मजाले फुलेर राम्रो भएको छ भने बिचमा चाहिँ थोरै पाकेको छैन। फेरि यसलाई मैले चाहिँ 10 मिनेट छोडिदिएकी छु। केक बनाउँदा चाहिँ कहिले पनि हामीले ठुलो ग्यास गरेर पकाउनु हुँदैन, सधैँ सानो ग्यासमा पकाउनु पर्ने हुन्छ। यो केक पनि एकदम गोल्डन राम्रो भएर पाकिसकेको छ। त्यसपछि मैले यसलाई सेलाउनलाई छोडिदिएकी छु। हजुरहरुले पनि कुकरमा यति सजिलै केक बनाउन सक्नुहुन्छ। केक एकदम राम्रो हुन्छ। हजुरहरुसँग क्रिम छ भने चाहिँ क्रिम लगाएर यसलाई बनाउनु होला। यदि छैन भने चाहिँ यसलाई यत्तिकै पनि इन्जोय गर्न सकिन्छ। मैले चाहिँ यो केकलाई डबल लेयर बनाएर मेरो सानो बहिनीको लागि डल केक बनाएको थिएँ। त्यसको फोटो म लास्टमा राख्दिन्छु। यदि त्यसको भिडियो चाहिन्छ भने चाहिँ हजुरहरुले मलाई कमेन्ट गर्नु, म त्यसलाई डेकोरेट गरेर देखाउँ। हजुरहरुको थोरै माया र सपोर्ट मागेकी छु। मलाई लाइक, शेयर अनि सब्स्क्राइब गरिदिनु होला। थ्यांक यू।